नमस्कार साथीहरू, आज हामी युनिट र आउटपुट कस्टिङ भन्ने च्याप्टरबाट एउटा क्वेसन लिएर उपस्थित भएको छौँ। यो क्वेसन 8 मार्कमा सोध्ने गर्दछ होइन। सबभन्दा पहिला त यो उसको बारेमा हामी केही बुझिहालौँ। यो कोस्ट बनाउनुभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ, ओपनिङ स्टक राख्नुपर्छ। पहिलादेखि हाम्रो बाँचेको रहेको हुन्छ त्यो ओपनिङ स्टक राख्नुपर्छ, एड गर्नुपर्छ होइन। त्यसपछि सामान खरिद गरेर ल्याइन्छ, हामीले खरिद गर्दाखेरि ढुवानी खर्च जति चाहिँ त्यसमा लाग्छ त्यो खर्चहरू पनि एड गरिन्छ। त्यो खर्चहरू एड गरिसकेपछि त्यो सामान हाम्रो फ्याक्ट्रीमा आइहाल्छ। फ्याक्ट्रीमा पुरै प्रोसेस गरेपछि त्यसमा पनि मेसिनरी खर्च होइन, वर्करहरूको खर्च, अन्य सामानहरूको खर्च एड गरेर हामीले त्यो चाहिँ अफिसतिर पुर्याइन्छ। त्यो अफिसमा भएको सबै फर्निचर खर्च, स्यालेरी, वेजेस सबै चाहिँ एड गरेर त्यसलाई हामी चाहिँ त्यो अफिसको मार्फत कहाँ पुर्याइन्छ, मार्केटमा पुर्याउँछ बेच्नको लागि। तब गएर हामी यो चाहिँ बनाउन सक्छौँ। सबभन्दा पहिले त ओपनिङ स्टक हामी चाहिँ बनाउँदै जाउँ, बनाउँदै बनाउँदै हामी बुझ्छौँ। तपाईँ पनि बुझ्नै सक्नु होला होइन। सबभन्दा पहिला हामीले ओपनिङ स्टक हेर्नुपर्छ। पहिला हामी चाहिँ अलिकति क्वेसन हेरिहालौँ। डाइरेक्ट मेटेरियल पर्चेज दिएको छ, केरेज अन पर्चेज दिएको छ होइन, डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट एक्सपेन्स, एडमिनिस्ट्रेटिभ ओभर हेड, फ्याक्ट्री ओभर हेड, सेलिङ ओभर हेड, केरेज अन सेल, अनि यो चाहिँ दिएको छ। डाइरेक्ट मेटेरियल ओपनिङ क्लोजिङ गरेर, वर्क इन प्रोग्रेस ओपनिङ क्लोजिङ गरेर होइन दिएको छ, अनि यो चाहिँ निकाल्नलाई भनेको रहेछ। सबभन्दा पहिला हामीले फर्मेट अनुसार हेर्नु भने तपाईँको ओपनिङ स्टक आउँछ, त ओपनिङ स्टक त छँदैछ। यदि नभएको भए हामीले डाइरेक्ट मेटेरियल पर्चेजबाट सुरु गर्थ्यो, तर ओपनिङ स्टक यहाँ दिएको छ त लेख्ने, यहाँ ओपनिङ स्टकबाट सुरु गर्ने, ओपनिङ स्टक, ओपनिङ स्टक अफ डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्टै मेटेरियल लेख्ने, मेटेरियल कति दिएको छ हेर्नुहोस् त, 60,000 दिएको छ, 60,000 लेख्ने, यहाँ लेख्ने होइन। अब यसमा हामीलाई एड गर्नुपर्छ, ओपनिङ स्टक भयो, सुरुमा रहेको छ। अब यतिले सामान पुग्दैन, हामीले किन्नुपर्ने हुन्छ। किन्नुपर्ने भनेको पर्चेज गर्नु, पर्चेज गरेको छ यहाँ हेर्नु, सुरुमा नै दिएको छ डाइरेक्ट मेटेरियल पर्चेज हो, यो चाहिँ एड गर्नुपर्छ। डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल पर्चेज, डाइरेक्ट मेटेरियल पर्चेज कति दिएको छ, 2,40,000 दिएको छ, 2,40,000 हामी लेखिदिन्छौँ। अब सामान त खरिद गऱ्यो, तर त्यो खरिद गरेर सामान हामी फ्याक्ट्रीमा ल्याउँदाखेरि केही खर्च पनि त लाग्छ, त्यो खर्च पनि दियो होला। केरेज अन पर्चेज नदिन पनि सक्छ, दिएको छैन भने छोडिदिने, केही फरक पर्दैन। केरेज अन पर्चेज दिएको छ, यसैमा हामीले एड गर्नुपर्छ, किनभने खर्च त पर्चेज गर्दाखेरि नै लाग्छ नि त। 4,000 दिएको छ केरेज अन पर्चेज, 4,000। अरू पनि यसमा छ, डाइरेक्ट वेज एक्सपेन्सेस छैन, केही पनि छैन, यतिकै मात्र रहेको छ होइन। अब यो चाहिँ एड गरेँ, अब हामीले लेस गर्नुपर्ने हुन्छ यो क्लोजिङ स्टक, किनभने क्लोजिङ बनेको लास्टमा बचेको सामानलाई त घटाउनु त पर्छ नि त, त्यो त आफ्नै हो, त्यसैले घटाउनु पर्छ। लेस गर्ने, क्लोजिङ स्टक अफ डाइरेक्ट मेटेरियल, त्यो घटाउनु पर्छ। त्यो कति चाहिँ दिएको छ, 40,000 दिएको छ भने 40,000 हामीलाई घटाउनु पर्छ। यसलाई घटाउँदाखेरि हामीले कोस्टको चिन्ह दिन्छ होइन, कोस्टमा दिएखेरि त्यो चाहिँ घटाउको चिन्हलाई जनाउँछ। अब यसलाई हामी के गर्छौँ, टोटलिङ गरेर यतानिर लेखिदिन्छौँ। हाम्रो आइहाल्छ कस्ट अफ मेटेरियल कन्ज्युम्ड, कस्ट अफ कन्ज्युम्ड, कस्ट अफ मेटेरियल कन्ज्युम्ड अथवा डाइरेक्ट मेटेरियल कन्ज्युम्ड जे लेख्दा पनि भइहाल्छ होइन। तर हाम्रो चाहिँ यतिमा दिएको छ कस्ट अफ रिक्वायर्डमा दिएको छ कस्ट अफ मेटेरियल कन्ज्युम्ड, त्यसैले कस्ट अफ मेटेरियल कन्ज्युम्ड नै लेखौँ, केही फरक पर्दैन होइन। कति आउँछ यसलाई चाहिँ सोल्युसन गर्दा, 2,64,000, 2,64,000 आइहाल्छ, 2,64,000 हेर्नुहोस्, 2,64,000 आउँछ। तपाईँ कलकुलेटर छ भने कलकुलेटिङ गरेर पनि हेर्न सक्नुहोस्। अब के गर्ने, कस्ट अफ मेटेरियल कन्ज्युम्ड आइहाल्छ, आइहाल्यो भने यसलाई ए नम्बर दिइहालौँ।
अब यहाँ एड गर्ने फैक्ट्री सम्म, अब तो डाइरेक्ट मेटेरियल कन्ज्युम तो भयो कि यति चाहिँ हाम्रो मेटेरियल भइसक्यो, अहिले चाहिँ फ्याक्ट्रीमा पुर्याउने छ। फ्याक्ट्रीमा पुर्याउने छ भने वर्करहरूको सहायताले हामी फ्याक्ट्रीमा पुर्याउने गर्दछौँ, मेसिन काम प्रोसेसिङ गर्नको लागि, सामानहरू बनाउनको लागि। त्यसैले चाहिँ त्यसमा के लाग्छ, वेजेस लाग्छ, एक्सपेन्सेस लाग्छ, होइन? डाइरेक्ट वेजेस एक्सपेन्सेस, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर लाग्न सक्छ, होइन? जे जे दिएको छ त्यो चाहिँ हामी एड गर्दै जान्छ, तब चाहिँ आउँछ प्राइम कस्ट हाम्रो आइहाल्छ। डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट वेजेस लेख्ने, यसको फर्मेट तपाईँ चाहिँ एकपटक राम्ररी पढिहाल्नु होला, होइन? यो बढी चाहिँ गाह्रो छैन, फर्मेटमा नै सबै कुरा रहेको छ, त्यो फर्मेटै अनुसार नै यो हुँदैछ। 144,000 दिएको छ, 144,000 लेख्ने। अर्को हाम्रो केही छ यसमा डाइरेक्टसँग रिलेटेड, डाइरेक्ट एक्सपेन्सेस पनि छ। डाइरेक्ट एक्सपेन्सेस कति छ हेर्नु त, डाइरेक्ट एक्सपेन्सेस छ हाम्रो 20,000। 20,000 हामीले यहाँ चाहिँ गर्नु। अब अरू केही छ यसमा त छँदैछ नै छैन, भइहाल्यो। अब यसलाई चाहिँ के गर्ने, टोटलिङ गरेर लेख्ने। अब यस चाहिँ हामी प्राइम कोस्ट भनेर लेख्छौँ, प्राइम कोस्ट कतिले लेख्ने यहाँ हेर्ने। 144,000, 20,00,000, 164,000 पहिला यहाँ लेखिदिने। अब यसलाई जोडेर हामीले यहाँ चाहिँ लेख्नुपर्छ, 428,000 आइहाल्छ। 428,000, 2,00,000, 3,00,000, 64,64, 128,000, 428,000 भयो। यति चाहिँ पुग्यो हाम्रो प्राइम कोस्टमा। अब यहाँ चाहिँ फ्याक्ट्री ओभरहेडहरू हामी चाहिँ जोड्ने गर्छ, तब नै चाहिँ हाम्रो सामान बन्ने गर्दछ, होइन? त्यो चाहिँ प्रोसेसिङ हुन्छ, त्यहाँ चाहिँ खर्च लागेको कुरा जोड्नु पर्दैन, पर्छ। त हेर्ने के दिएको छ, डाइरेक्ट एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो चाहिँ हाम्रो अफिस एक्सपेन्सेस भइहाल्यो। तपाईँ चाहिँ फर्मेटमा हेर्ने, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ फ्याक्ट्रीसँग होइन, फ्याक्ट्री ओभरहेड हो, फ्याक्ट्रीसँग खर्च, यो चाहिँ आउँछ हाम्रो। अब यहाँ चाहिँ एड गर्ने फ्याक्ट्री, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड, त्यहाँ फ्याक्ट्री ओभरहेड दिएको छ, कति छ, 70,000। यो एउटै मात्र भएकोलाई डाइरेक्टली हामी यसैमा लेखिदिन्छौँ, कति छ, 70,000। 70,000 हामी लेखिदिने। अब हेर्ने यहाँ हाम्रो आइहाल्छ के आउँछ, हाम्रो आउँछ फ्याक्ट्री कस्ट आउँछ। तर यो लेख्नुभन्दा पहिला हामीलाई एउटा ध्यान दिनुपर्छ, यदि यहाँ वर्क इन प्रोग्रेस दिएको छ भने फ्याक्ट्री कस्ट इन्कर्ड लेख्छ हामी, इन्कर्ड। यदि यो दिएको छ भने डाइरेक्टली फ्याक्ट्री कस्ट लेखिदिने भइहाल्छ, तर यहाँ चाहिँ वर्क इन प्रोग्रेस छ। वर्क इन प्रोग्रेस भनेको अहिले काम जारी छ, हामी सामान मेसिनमा हालिदिएको छ, त्यो सामान बन्दैछ, होइन? त्यो सामान बन्दैछ भने त्यसलाई हामी वर्क इन प्रोग्रेस भनेको, काम भइरहेको छ, त्यो सामान पनि त बन्छ, त्यसको लागि त हामीले रोक्नु पर्ने हुन्छ नि त। त्यसैले हामी चाहिँ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर जनाउँछौँ, होइन? त्यहाँ चाहिँ लेख्ने फ्याक्ट्री कस्ट इन्कर्ड, फ्याक्ट्री कस्ट इन्कर्ड कति पुग्यो, 428,000, 70,000, 498,000 भयो, होइन? 498,000 भयो। अब यसमा एड गर्ने योवाला वर्क इन प्रोग्रेस, त हो नि हाम्रो फ्याक्ट्री कस्ट आउँछ। जब वर्क इन प्रोग्रेसमा कति सामान बन्यो, वर्क इन प्रोग्रेसमा घाटा लाग्यो कि नाफा भयो, त्यो चाहिँ घटाएर अथवा जोडेर नै हाम्रो फ्याक्ट्री फाइनल रिजल्ट आउँछ। हो, त्यो वर्क इन प्रोग्रेसलाई पहिला सोल्युसन गर्नुपर्छ। त यो भयो ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस र यो क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस। त एड गर्ने ओपनिङ स्टक, ओपनिङ स्टक अफ वर्क इन प्रोग्रेस, होइन? लेस गर्ने क्लोजिङ स्टक अफ वर्क इन प्रोग्रेस, होइन? कति कति छ,
ओपनिंग 36,000 क्लोजिंग 25,000। यो 36,000, यो 25,000, यो 25,000 छ, यो चाहिँ क्लोजिङ हो भने यसलाई लेस गर्नु पर्छ। लेस गर्दाखेरि बरु 5,000 बढी छ, 5,000 बढी लेख्ने, यो 30,000 पच्चीस हजार घटाउँदा 5,000 बढी भएको छ। त्यसैले त हाम्रो फाइनल अब के आउँछ, यहाँ चाहिँ के भनेको छ, फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्ट फाइनली आइहाल्छ, वर्क इन प्रोग्रेसको पनि सोल्युसन भयो, फ्याक्ट्री कस्ट आयो। कस्ट फ्याक्ट्री कस्ट आयो भने कति आयो, 98,200, 5,03,000 आयो। यो हाम्रो भयो फ्याक्ट्री कस्ट। अब यहाँ चाहिँ एड गर्ने अफिसियल खर्च, अफिसियल खर्च एड गरेपछि हाम्रो कस्ट अफ प्रोडक्सन आइहाल्छ, कति चाहिँ प्रोडक्ट गर्नु छ, होइन। यहाँ चाहिँ हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस एन्ड टिम, अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड कति दिएको छ हेर्नु त, एडमिनिस्ट्रेटिभ दिएको छ 54,000। त्यो 54,000 डाइरेक्टली हामी यहाँ चाहिँ एड गरिदिन्छौँ, अरू चाहिँ केही छैन, त्यसैले यसैमा लेखिदिने। अब हाम्रो के आयो, कस्ट अफ प्रोडक्सन आयो, कस्ट अफ प्रोडक्सन आइहाल्छ, कस्ट अफ प्रोडक्सन आउँछ। अब कस्ट अफ प्रोडक्सन कति भयो, यसलाई हामी चाहिँ जोडेर लेख्छौँ, 5,03,000, 54,000, 5,57,000, यति भयो। अब कस्ट अफ प्रोडक्सन भयो, अब फिनिस गुड्स यहाँ चाहिँ दिएको छ, होइन, 20,000, 30,000 गरेर फिनिस गुड पनि, यो दिएको हुँदैन थियो भने हामीले डाइरेक्टली यो चाहिँ सेलिङ ओभरहेड एड गरेर टोटल कस्ट निकालिदिने अनि प्राइस जोडेर निकालिदिने भइहाल्थ्यो। तर यहाँ त चाहिँ दिएको छ, कति दिएको छ, यहाँ फिनिस गुड ओपनिङ स्टक र क्लोजिङ स्टकको रूपमा दिएको छ। त यहाँ चाहिँ एड गर्ने ओपनिङ, ओपनिङ स्टक अफ फिनिस्ड गुड्स कति छ, 20,000 छ, 20,000 लेख्ने ओपनिङ स्टक अफ फिनिस गुड, लेस गर्ने क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स कति छ, 30,000 छ। यो लेस गर्नु भनेको लेस गर्नु, हाम्रो आइहाल्छ अब कस्ट अफ गुड्स सोल्ड, कति चाहिँ सामान बेच्नु छ त्यो चाहिँ आइहाल्यो, हाम्रो टोटल प्रोडक्सन आइहाल्यो, कति चाहिँ सामान मार्केटमा पुर्याउनु छ त्यो चाहिँ भयो। कति भयो, यहाँ चाहिँ 10,000 अहिले कमी छ, होइन, यो 10,000 यहाँ लस गर्ने, 30,000 20,000 घट्यो, 10,000 अहिले चाहिँ घटाउनु पर्छ, कति पुग्छ, 5,47,000 पुग्छ, 5,47,000 लेख्ने। अब चाहिँ यहाँ एड गर्ने, के एड गर्ने, सेलिङ खर्च। अब सामान त भयो, अब त्यो सामानलाई मार्केटमा पुर्याउन खर्च त लाग्छ, ढुवानी खर्च लाग्छ, त्यो ड्राइभरको खर्च दिनुपर्छ, होइन, एडभर्टाइजिङ गर्छ त्यसको खर्च पनि दिन सक्छ, दिन्छ, होइन। तर चाहिँ जे जे यहाँ दिएको छ त्यो चाहिँ लेख्नुपर्छ, जे दिएको छैन लेख्नु पर्दैन, होइन, त्यो जस्तो खर्च हो, खर्च एड गर्नुपर्छ। के छ यहाँ, सेलिङ ओभरहेड छ, सेलिङ ओभरहेड लेख्ने, सेलिङ खर्च, सेलिङ ओभरहेड दिएको छ, कति भयो, 30,000 छ, 30,000 लेख्ने। अनि यहाँ एउटा अझ कुरा पनि दिएको छ, यहाँ क्यारिएज अन सेल, क्यारिएज अन सेल भनेको सेलमा चाहिँ खर्च गर्नु, ढुवानी खर्च गर्नु, क्यारिएज गर्नु, क्यारिएज गर्दा लाग्ने खर्च, होइन, क्यारिएज, यहाँ छ यो क्यारिएज अन पर्चेज, पर्चेज गर्दा खर्च, र यो क्यारिएज अन सेल, सेल गर्दा खर्च, त्यही हो। अन सेल कति छ, 2,000, 2,000 लेख्ने। अब यो चाहिँ टोटल कति भयो, 32,000, 32,000 यहाँ ल्याएर एड गरिदिने, हाम्रो आइहाल्छ फाइनली टोटल कस्ट, आइहाल्छ टोटल कस्ट, आयो हाम्रो कति ल्याउँछ, 40, 30, 70, 77, 5,00,000
पहिला हामी चाहिँ यहाँ कम्प्युटर गर्छु म 5,47,000 जोड 32,000 5,69,000 5,79,000 5,79,000 आउँछ 5,79,000 भयो अब यहाँ चाहिँ एड गर्नुपर्छ हामीले प्रॉफिट एड गर्नुपर्छ नेट प्रॉफिट अब हेर अब तपाई सोच्नुहुन्छ प्रॉफिट त्यहाँ दिएको छैन कहाँ छ प्रॉफिट यसमा पनि छैन यसमा पनि छैन यहाँ चाहिँ हेरेको छ सेलिङ प्राइस छ त्यसैमा भनेको छ 20% प्रॉफिट अन कॉस्ट 20% प्रॉफिट अन कॉस्ट यहाँ चाहिँ एकदमै ध्यान दिएर बुझ्नु पर्छ कहिलेकाहीँ 20% प्रॉफिट अन सेल पनि दिएको हुन्छ दिन पनि सक्छ तर सेलिङ प्राइस 20% अन कॉस्ट दिएको छ यो चाहिँ हामी एकदमै नर्मल तरिकाबाट निकाल्न सक्छौँ तर सेलमा दिँदाखेरि हामीले एउटा फर्मुला लगाएर निकाल्छौँ त्यो फर्मुला म चाहिँ अर्को यस्तो खालको क्वेसन बनाउँछु तब चाहिँ म बुझाइदिन्छु पहिलेको लागि कस्टवाला फर्मुला लगाऊँ यो चाहिँ कस्ट भनेको कति कस्ट आएको छ हाम्रो 5,79,000 इन्टु 20% निकाल्नु पर्छ कति भयो 5,79,000 इन्टु 20% त 1,15,800 आइहाल्छ 1,15,800 सेलिङ प्राइस हाम्रो कति भयो 6,94,800 भयो हाम्रो